हार्दिक नमस्कार। हाम्रो लघुकथा पाठशालाको नियमित अडियो वाचन कार्यक्रम सर्जक र सिर्जना म दुर्गा बनवासी सम्पूर्ण लघुकथा प्रेमी मनहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। आजको यस बसाइमा मैले सर्जक मन्दिरा मधुश्रीको संक्षिप्त परिचयका साथ उहाँकै एउटा लघुकथा वाचन गर्ने जमर्को गरेकी छु। मन्दिरा मधुश्री अर्थात् मन्दिरा कोइरालाको जन्म 2029 साल वैशाख महिनाको 28 गते महादेव थान गाविस 1 मुलाबारी भोजपुर, हाल भोजपुर नगरपालिका 11 मा भएको हो। माता श्री डम्बर कुमारी कोइराला तथा पिता श्री गणेश प्रसाद कोइराला की पुत्री रत्न। सर्जक मधुश्रीले एमए सम्मको शिक्षा हासिल गर्नुभएको छ। नेपाली विषयमा एमए गर्नुभएको छ। उहाँले केशव पाण्डेसँग वैवाहिक जीवनमा बाँधिएर विराटनगर 2 शङ्करपुर स्थायी घरमा आउनुभएकी मधुश्री हाल अस्थायी रूपमा धोबीघाट ललितपुरमा रहँदै बस्दै आउनुभएको छ। विशेष गीत गजल कथा विधामा कलम चलाउनु हुने मधुश्रीको बुधनको घोडी कथा सङ्ग्रह 2073 मा र मधुरा गजल सङ्ग्रह 2076 मा प्रकाशित रहेका छन्। त्यस्तै गरी झाँगड जातिको जीवन संस्कृति र लोककथा नामक अनुसन्धान पनि प्रकाशित छ। उहाँले गीतहरू पनि रेकर्ड गराउनु भएको छ। रेकर्डेड गीतहरूमा आशै आसमा बित्यो जीवन भाग्य सुख चैन नामक बोलको गीत 2064 सालमा राम धामीको सङ्गीत र जानुका सुवेदीको गायनमा रेकर्ड भइसकेको छ। त्यस्तै गरी चाहिँदैन अङ्गालो नै छोइदिए पुग्छ 2070 मा नरेन्द्र प्यासीको सङ्गीत र सिर्जना लामाको स्वरमा रेकर्ड भइसकेको छ। त्यस्तै गरी निको भएको घाउ पनि 2076 मा रियाज शिवाकोटीको सङ्गीत र निशान भट्टराईको स्वरमा रेकर्ड भइसकेको छ। अभिनव हवाई पत्रिका विराटनगर 2055-56 मा अतिथि सम्पादक, पूर्वी साइबर पाक्षिक विराटनगरको प्रधान सम्पादक 2061, हाम्रो गाउँघर मासिक खनार सुनसरी 2061, सुलेख साहित्य मासिक 2068 मा संस्थापन सदस्य तथा सम्पादक जस्ता कार्यहरू उहाँले गरिसक्नु भएको छ। सम्पादनका कार्यहरू उहाँले गर्नुभएको छ, जिम्मेवारी वहन गर्नुभएको छ। त्यस्तै गरी उत्कृष्ट कथा विशेषाङ्क पुरस्कार कन्काई प्रतिभा प्रतिष्ठान सुरुङ्गा झापाबाट 2060 सालमा, त्यस्तै गरी पूर्वाञ्चल प्रतिभा प्रतिष्ठान विराटनगरबाट 2074 सालको खडानन्द प्रतिभा पुरस्कार, त्यस्तै गरी ओम कार्की स्मृति साहित्य प्रतिष्ठान भरतपुर चितवनबाट ओम कार्की स्मृति साहित्य पुरस्कार 2075 मा, त्यस्तै गरी कवि डाँडा राष्ट्रिय कथा प्रतियोगिता 2076 मा कवि डाँडा साहित्य समाज चितवनबाट तृतीय पुरस्कार जस्ता पुरस्कारहरू तथा नवरङ्ग नारी सम्मान नवरङ्ग साहित्य प्रतिष्ठान धरमपुर झापाबाट 2060 मा उहाँले प्राप्त गरिसक्नु भएको छ। मैले राजाको दरबारमा जान पाइन 2045-46 तिरै साधनामा प्रकाशित उहाँको पहिलो रचना थियो भने प्रथम प्रकाशित कथा सहरको कथा मधुपर्कमा 2058 सालमा प्रकाशित भइसकेको हो। त्यस्तै गरी पहिलो प्रकाशित लघुकथा जीवन भोक र मृत्यु यो नेपाल बैंकको स्मारिका विराटनगरबाट निस्किने स्मारिका आवाज नामक स्मारिकामा प्रकाशित भएको उहाँको प्रथम लघुकथा हो। डम्बर कुमारी गणेश साहित्य प्रतिष्ठानका संस्थापक अध्यक्ष, डम्बर कुमारी गणेश आख्यान पुरस्कारका संस्थापक तथा अध्यक्ष, साहित्य संचार समूह इटरीका आजीवन सदस्य, वनिता त्रैमासिककी आजीवन सदस्य, नेपाल साहित्य परिषद सदस्य, गुन्जनका आजीवन सदस्य जस्ता साहित्यिक सङ्घ संस्थाहरूसँग उहाँको संलग्नता रहेको छ। नेपाल र भारतका विविध जिल्ला र प्रान्तहरूको भ्रमण उहाँले गर्नुभएको छ। उहाँका रचनाहरू अत्यन्तै उच्च कोटिका हुने गर्छन्। यो मेरो व्यक्तिगत मूल्याङ्कन पनि हो र उहाँलाई सर्जक मन्दिरा मधुश्रीलाई उहाँको उत्तरोत्तर साहित्यिक यात्राको
मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो लघुकथा पाठशाला परिवारको तर्फबाट पनि शुभकामना, शुभेच्छा, शुभाशिष भन्दै उहाँद्वारा लिखित लघुकथा सरप्राइज आजको यस बसाइमा म वाचन गर्न चाहन्छु। लघुकथा सरप्राइज। साँझमा लेखकले घरमा घर सभा बोलाए। 5-5 सयका दरले आमालाई, छोराछोरीलाई र श्रीमतीलाई दिँदै गर्वसाथ भने, साहित्य लेखेर केही नापिन्न भनेर जहिले टोकसो गर्थ्यौ नि, यो सबै मेरा रचना छापिएर पाएको पारिश्रमिक हो। सबैको मुहारमा गुनास फुल्यो, प्रमाणित भयो, लेखेर पनि पो कमाइ हुँदो रहेछ। लेखकको मूल्याङ्कन गर्दै एउटा संस्थाले 50,000 को पुरस्कार दिने घोषणा गरेको खुसीको खबर पनि सुनाए उनले। प्रतिभाको कदर भएको खुसीमा भन्दा पनि दशैंको मुखमा यत्रो पैसा आउने सुनेर उनको आङमा न्यानो घाम लाग्यो। पुरस्कारको रकम सुनेपछि सबैको निर्धक्क माग पेश भयो, मानौ उनी मनचिन्ते भाँडो हुन् जसमा जे मागे पनि पाइन्छ। बा, दशैंमा त हाम्रोमा पनि खसी काट्ने ल यसपटक त, छोराको तिर्सना। बाबु, एउटा पछ्यौरी किनिदिए है दशैंमा, आमाको आशा। मलाई पनि देवी दिदीले लाए जस्तो गाउन चाहिन्छ, छोरीको रहर। लेखकले पुलुक्क श्रीमतीतिर हेरे, उनले आँखा भुइँमा गाडिन्। तिम्रो रहर थाहा छ मलाई सुनु, एउटा माइली तिलरी सरप्राइज दिन्छु तिमीलाई, उनले मनमनै भने। पुरस्कार वितरणको कार्यक्रम भव्य भएको समाचार टिभीमा लाइभ आयो। पुरस्कार थाप्दै गरेको फोटो फेसबुक, अनलाइनका भित्ता र छापाभरि भाइरल भए। फोनबाट र मेसेजमा बधाईको ओइरो लाग्यो। आज पहिलो पटक अक्षरको खेती गरेकोमा गर्व महसुस भयो लेखकलाई। बाहुनलाई सिधा दान गर्दा यजमानहरू सबैले छोए जस्तै आयोजक सदस्य सबैले किताबको बोरा हस्तान्तरण गरेको फोटो पनि विभिन्न पोजमा खिचाए। आशाका आँखा ओछ्याएर बसेका घरका सदस्यहरूलाई जत्तिकै उनलाई पनि हतारो थियो खाम हेर्न। घर पुग्ने बित्तिकै खाम निकाले। खाममा 50,000 को चेक नभएर पत्र थियो। तपाईँ जस्तो स्थापित र चर्चित व्यक्तिलाई पुरस्कृत गर्न पाउनु हाम्रो अहोभाग्य हो। तपाईले प्राप्त गरेको रकमको आधा भाग संस्थालाई नै सहयोग मागेका छौँ। आधा रकम बराबरको संस्थाबाट प्रकाशित कृति प्रदान गरेका छौँ। चर्चित पुरस्कार प्राप्त गर्नुभएकोमा बधाई दिँदै तपाईको साहित्यिक यात्राको सफलताको कामना गर्दछौँ। कति सुन्दर कथा। वर्तमानको एउटा साहित्य जस्तो निष्कलङ्क विधामा पनि भइरहेको यो जुन राजनीति छ, यो जुन घृणित खेल छ, यसको चाहिँ निकै गतिलो, यसलाई निकै गतिलो प्रहार गर्नुभएको छ उहाँले। सबै कुरा देखावटी हुने गर्छन् अचेल, हैन? त दिए जस्तो, कसैले दिए जस्तो गर्ने, कसैले लिए जस्तो गर्ने, सबै नाटक छ यहाँ। हरेक कुरा किनबेच हुने गर्छ, गरे जस्तो गर्ने, हैन? यहाँ पनि एउटा सर्जकलाई सम्मान गरियो मिडियाहरूको सामुन्ने, तर हातमा केही पनि आएन। वास्तवमा यो धेरैतिरको अहिले मौलाइरहेको विकृति पनि हो। अझै यति मात्रै त होइन, आफै खादा किनिदिएर, हैन, आफै सम्मान गरी माग्ने यस्तो खालको प्रवृत्ति पनि त फस्टाएर गइरहेको छ। निकै मिठो छ, सन्देशमूलक छ, कथा तिखो छ, सम्पूर्ण स्वादको छ। यति सुन्दर कथाको लागि लघुकथाकार सर्जक मन्दिरा मधुश्रीलाई फेरि पनि हार्दिक बधाई, शुभकामना भन्दै आगामी बसाइमा फेरि अर्को सर्जक र उहाँको एउटा लघुकथा लिएर म फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि आजको यस बसाइबाट म दुर्गा वनवासी यहाँहरूबाट बिदा लिन चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्, शुभ दिन, शुभ पल।